ग्लोबल एक्सन नेपाल सन् 1996 स्थापित सीमान्तकृत समुदायका लागि नवीन सामाजिक र शैक्षिक विकास गर्दै गुणस्तर जीवनको विकास गर्ने एक गैर सरकारी संस्था हो। यस संस्थाले बालबालिकालाई केन्द्रमा राखी समता, मानवाधिकार, जीवन पर्यन्त सिकाइ र गुणस्तरीय शिक्षाको विस्तार गरी सरकारवालाहरूको अर्थपूर्ण सहभागिता गराउँदै समग्र रूपमा दिगो विकासको रणनीति लिएर समाज रूपान्तरणका क्षेत्रमा काम गर्दै आइरहेको छ। संस्थाले सुर्खेत जिल्लामा बहिनी शिक्षाका लागि दिदी कार्यक्रम अन्तर्गत सन् 2013 देखि 2017सम्म पहिलो भागमा सफलतापूर्वक कार्यक्रम सम्पन्न गरेको छ। DFID को आर्थिक सहयोग, VSO र ग्लोबल एक्सन नेपालको सहकार्य र शिक्षा विकास तथा समन्वय इकाइ सुर्खेतको समन्वयमा यस संस्थाले दोस्रो चरण अन्तर्गत सन् 2017 देखि 2021 मार्चसम्म पुनः बहिनी शिक्षाका लागि दिदी कार्यक्रम भाग 2 सञ्चालन गरिरहेको छ। सुर्खेतका विभिन्न 12वटा विद्यालयमा कार्यक्रम सञ्चालन भइरहेको छ, जस अन्तर्गत वीरेन्द्रनगर 13 स्थित नेपाल राष्ट्रिय सामुदायिक माध्यमिक विद्यालय करैखोलामा बहिनी शिक्षाका लागि दिदी कार्यक्रम सञ्चालन भएपछि देखिएका सकारात्मक प्रभाव र उपलब्धिको बारेमा चर्चा गर्दैछौँ। संस्थाले विद्यालय सिकाइ सहयोग कक्षा सञ्चालन गरेपछि आर्थिक अवस्था कमजोर भएका सानी बहिनीहरू लाभान्वित भएका छन्। यो कक्षामा अङ्ग्रेजी, गणित र विज्ञान विषयका कक्षाहरू निशुल्क पढाइन्छ, जसले गर्दा आफूहरूलाई पढ्न र बुझ्न सजिलो भएको सानी बहिनीहरू बताउँछन्। यसबाट हामीलाई विभिन्न प्रकारका धेरै कुराहरूको ज्ञान, जस्तै हामीले लर्निङ क्लासहरू साइन्स, म्याथ र इङ्ग्लिसको लर्निङ क्लास पढिरहेका छौँ। यसबाट हामीलाई इङ्ग्लिसमा ल्याङ्ग्वेजहरू, हामी पहिला इङ्ग्लिस बोल्न खासै आउँथेन। आज क्लासमा पढ्दा धेरै विद्यार्थी हुन्छन्, त्यसमा यहाँ पढ्दाखेरि अलि राम्रो स्टाइलले आफ्नो अहिलेको लागि छेडिक नभएर दीर्घकालीन रूपमासम्म हुने खालको ज्ञानहरू टिचरहरूले पनि हामीलाई ज्ञान प्रदान गरिराख्नु भएको छ। हाम्रो चाहिँ लर्निङ सपोर्ट क्लासबाट हाम्रो कक्षा 9मा एकदमै 75देखि अनि 80जना विद्यार्थी भएकोले पढ्नलाई अलिक गाह्रो हुने भएकाले हाम्रो चाहिँ लर्निङ सपोर्ट क्लासमा हामीले अनि 30-35 जना मात्रै हुन्छौँ। अनि शान्त वातावरणमा सरसँग नबुझेको कुरा सोध्ने अनि एकदम शान्त वातावरणमा पढ्न पाउँछौँ। अनि साथीहरूले नजानेको साथीहरूले सिकाउँछौँ। अहिले गर्दा हामीलाई चाहिँ एकदमै राम्रो भइरहेको छ। यो कक्षा किन सञ्चालन गरियो त? सिकाइ कक्षाको बारेमा बताउँदै विद्यालयका शिक्षक डिलाराम भण्डारी। छोटो समयमा धेरै कुराहरू ज्ञान हासिल गर्न सहयोग गरेको छ। यसले प्र्याक्टिस बेसमा हामीले सञ्चालन गरेका छौँ। धेरै खालका इक्जामहरू लिने र विद्यार्थीलाई हेबिचुअल बनाउने, बानीको विकास गरेर मात्रै बच्चाले सिक्न सक्छ भन्ने धारणा यसले विकास गरेको छ। र कतिपय विद्यार्थी भाइ बहिनीहरूले जसले आफैले शुल्क तिरेर पढ्न नसक्ने अवस्था भएका भाइ बहिनीलाई पनि यसले सहयोग गरेको छ। र यसर्थ नेपाल सरकारको कार्यक्रमलाई पनि यो लर्निङ सपोर्ट प्रोग्राम, यो VSO अथवा ज्ञान नेपालले गरेको सहयोगमा हामी आभार व्यक्त गर्न चाहन्छौँ। ग्लोबल एक्सन नेपालले विद्यालय सेवा क्षेत्रका किशोरीहरूलाई गोलबन्द गरेर एज क्लब पनि सञ्चालन गरिरहेको छ। क्लबमा आबद्ध किशोरीहरूका लागि डिजिटल प्रविधिबाट अङ्ग्रेजी भाषा सिकाउने गरिएको छ। यस क्लबको बारेमा जानकारी दिँदै पियर ग्रुप लिडर गीता कोइराला। अब हाम्रो गाउँमा पिछडिएका सानी बहिनीहरू, विशेष गरेर बालिकाहरूलाई चाहिँ यो अब ल्यापटप, डिजिटल स्किल, इङ्ग्लिस स्किल, यसमा यो गाउँ परिवेशमा त अलिक कम हुन्छ नि त। त्यसको लागि अब उनीहरूलाई अगाडि बढाउनको लागि अनि यसले चाहिँ एकदम सहयोग गरेको छ। इङ्ग्लिस स्किल बढाउन अब इङ्ग्लिस फ्ल्यास कार्डहरूको मार्फत अनि इङ्ग्लिस स्किल बढ्छ भने डिजिटल स्किल अब ल्यापटपहरू छ, ट्याब्लेटहरू छ, त्यसबाट चाहिँ बहिनीहरूले आफूहरूले प्रत्येकले आफूले चलाएर राम्रोसँग सिक्दै हुनुहुन्छ। एकदम राम्रो छ। यसमा चाहिँ हामी 4 जना PGL ग्रुप छौँ, 4 जना PGL अनि 25 जना सानो बहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले 2टा ग्रुपमा डिभाइड गरेर 2टा समूह छन्। 2 जना PGLले चाहिँ 15 जनालाई हेर्छौँ, अर्को 2 जना PGLले चाहिँ 12 जनालाई हेर्छौँ। यसरी चलिरहेछ। यिनीहरूले अङ्ग्रेजी भाषा र शिक्षामा ज्ञान हासिल गर्ने मौका पाएका छन्। बाहिर अध्ययन गर्दा शुल्क तिर्नुपर्ने भए पनि यो क्लबमा निशुल्क सिकाउने व्यवस्था गरिएको छ। यसबाट भएको सकारात्मक परिवर्तनको बारेमा बताउँदै सानी बहिनी। अनि हामी यो एज क्लबमा आएदेखि हामी इङ्ग्लिस ल्याङ्ग्वेजमा विकास भएको छ। इङ्ग्लिस बोल्न पहिला हामीलाई अप्ठ्यारो लाग्थ्यो। यो एज क्लबमा आएर हामी इङ्ग्लिस बोल्ने बानीको विकास भएको छ। अनि कम्प्युटर, ल्यापटपहरू हामीलाई पहिला चलाउन नआउने खासै।
आजकल चलाउने बानी ठुलो दिदीहरूले हामीलाई यो एज क्लबमा आएर एज क्लबको बारेमा भन्नुभयो अनि इङ्ग्लिस बोल्ने बानीको विकास भयो अनि अरूसँग खुलस्त रूपमा बोल्न सक्ने भयौँ। एज क्लबका कुराहरू कक्षामा गएर अरू साथीहरूलाई भन्ने अनि यस्तो यस्तो गर्थ्यौँ भनेर आफू नडराइकन क्या निर्धक्कसँग कक्षामा गएर भन्ने। हामी यहाँ यो नोटबुक अनुसार पढ्छौँ, यो एज क्लबको नोटबुक छ त्यहीको टपिक्स अनुसार पढ्छौँ। यहाँ पैसा तिरेर होइन कि निःशुल्क पढ्न पाउँछौँ। बाहिर गएर इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नको लागि पनि पैसा तिर्न पर्थ्यो भने चाहिँ यहाँ दिदीहरूले अलि के साथी सरह घरमा सिकाए जस्तो गरेर यहाँ पढाउँछ अनि राम्रो सिकाइ वृद्धि भएको छ अनि साथीहरूमा इङ्ग्लिस ल्याङ्ग्वेजको डिजिटल स्किल अनि सोसल स्किलमा धेरै विकास भयो, ज्ञान वृद्धि भएको छ। बालिका र किशोरीहरूमाथि विभिन्न यौनजन्य हिंसा र बलात्कारसम्म हुने क्रम रोकिएको छैन। यसले बालिकाहरू बढी पीडित हुनुपर्ने अवस्था छ। तर ग्लोबल एक्सनले कार्यक्रम सञ्चालन गरेका विद्यालयमा भने यस्ता हिंसाबाट बच्न र प्रतिकार गर्न सानी बहिनीहरूलाई आत्मरक्षा तालिम प्रदान गरिएको छ। ठुली दिदीहरूले विद्यालयमै पुगेर सानी बहिनीलाई आत्मरक्षाको तालिम दिने गरेका छन्। यसबाट सानी बहिनीहरूले आफूमाथि हुने यौन हिंसा र बलात्कारको प्रयासबाट बच्न प्रतिकार गर्ने विभिन्न 7वटा उपायहरू सिकेका छन्। यो तालिम किन आवश्यक पर्यो त? सामाजिक परिचालक मीना विश्वकर्मा। नेपालमा अथवा विश्वमा नै बालिकाहरू एकदम असुरक्षित भएको र उनीहरूलाई विभिन्न खालको हिंसात्मक घटनाहरू घटिरहेको अवस्थामा चाहिँ बालिकाहरू कसैको सहयोग बिना पनि कसरी उनीहरू सुरक्षित हुन सक्छ र आफूलाई आकस्मिक रूपमा केही अप्ठ्यारो पर्यो भने उसले आफैले कसरी चाहिँ आफ्नो रक्षा गर्न सक्छ भन्ने कुरा सिकाउनको लागि चाहिँ हामीले 3 दिनको यो आत्मरक्षा सम्बन्धी चाहिँ तालिम दिएका थियौँ। त्यसमा चाहिँ टोटली उनीहरूलाई कुनै थ्योरिकल नभइकन प्र्याक्टिकल्ली हाम्रो सुर्खेत जिल्लामा रहनुभएको जसले चाहिँ यो आत्मरक्षाको बारेमा सिक्नु भएको यो के भन्छ ब्ल्याक बेल्ट पाइसक्नु भएको प्रशिक्षकबाट चाहिँ हामीले उहाँहरूलाई सिकाएको हो। 3 दिन हाम्रो यो कार्यक्रम लागू भएको 12वटा विद्यालयका सबै किशोरीहरू छात्राहरू जो चाहिँ 30 जना छात्राहरूलाई चाहिँ सिकाएको छौँ। कतिवटा विद्यालयमा चाहिँ त्यो छात्राहरूले विद्यालयमा ट्रान्सलेसन पनि गर्नुभएको छ। उहाँहरूले त्यो कुरा अरू विद्यार्थीहरूलाई पनि सिकाउने गर्नुभएको छ भने कति ठाउँहरूमा चाहिँ उहाँहरूले अझै गर्न बाँकी प्लानिङमा छ। यसको मेन उद्देश्य भनेको 7वटा लकको बारेमा चाहिँ हामीले सिकाएका छौँ। सबभन्दा पहिला हामीलाई बाहिरबाट आक्रमण गर्नेलाई चाहिँ कसरी गर्ने भन्ने कुरा 6वटा लकमा छ भने त्यो अन्तिम लकमा चाहिँ कस्तो छ भने हामीमाथि कसैले बलात्कारको कोसिस गर्यो भने पनि हामी त्योबाट कसरी चाहिँ बस्ने र तुरुन्त हामीले त्यति बेला कस्तो खालको स्टेपहरू चाहिँ गर्न सकिन्छ भन्ने खालको कुराहरू चाहिँ सिक्नु भएको छ। र त्यसले चाहिँ हामीले एउटा बालिकाहरूलाई आफैलाई कसरी पुरुष नै चाहिन्छ, पुरुषले मात्रै सुरक्षा दिन्छ, महिलाहरू एक्लै हिँड्दाखेरि चाहिँ एकदम असुरक्षित हुन्छ भन्ने कुरालाई चाहिँ त्यो कुरालाई कम गर्नको लागि र बालिकाहरू आफैलाई पनि अलिकति आफूमा चाहिँ आत्मविश्वास बढाउनको लागि र सुरक्षित महसुस गराउनको लागि चाहिँ हामीले यो तालिम दिएको। तालिम सिकेपछि सानी बहिनीहरूमा समेत आत्मविश्वास बढेको छ। ढुक्कका साथ हिँडडुल गर्न सक्ने भएका छन्। तालिम पछिको अनुभव सुनाउँदै सानी बहिनी निश्चल कोइराला। सेल्फ डिफेन्सको ट्रेनिङ सिकेका छौँ हामीहरू स्मार्ट सिस्टर र बाल क्लबका सदस्यहरूले। म सबै बालिकाहरूले मात्र सिकेको हो र यसमा हामीले 6वटा लगहरू सिकेका थियौँ जसको कारण मद्दतले गर्दा हामीहरू आफूहरू अहिलेको समयमा धेरै बलात्कारको केसहरू हुन्छ। त्यस्तोमा अवस्थामा यदि हामीहरू पर्यो भने हामीले आफूलाई कसरी सुरक्षित राख्ने भन्नको लागि यो 6वटा लगहरू सिकेका छौँ। त्यो मध्ये अनि 6वटा लग छ। हामीहरूले चाहिँ सम्पूर्ण लगहरू चाहिँ राम्रोसँग सिकेका छौँ। सबै साथीहरू मिलेर सिकेका थियौँ अनि हामीहरू यसको कारणले चाहिँ हामीहरू अलिअलि भए पनि सुरक्षित महसुस गर्न सक्छौँ। कतै जाँदाखेरि यो लग सिकेका कारणले गर्दाखेरि हामी कसैले हामीमाथि बलात्कार गर्न कोसिस गरेमा अथवा त्यस्तै हिंसाहरू भएमा हामी आफ्नो सुरक्षा गर्न सक्छौँ भन्ने धारणा हामीमा भएको छ। यसको कारणले गर्दा हामीहरू सुरक्षित रहन्छौँ। विद्यालयमा गुनासो सुन्ने व्यवस्था समेत गरिएको छ। यसले बालिकाहरूले विद्यालयको पढाइ, शिक्षकको व्यवहार र आफ्ना समस्याहरू ढुक्कका साथ राख्न पाएका छन्। गुनासाहरूको सुनवाई कसरी भइरहेको छ त? विद्यालयका शिक्षिका सीता उपाध्याय। हामीले
पहिला पनि आफ्नो सुझाव पेटिकामा त्यस्तो किसिमको गुनासोहरू विद्यालयले पनि पहिलादेखि नै गरिरहेको थियो। त्यसपछि लगभग करिब 1 वर्ष हुन खोजिरहेछ। ग्लोबल एक्सन नेपालले पनि यसमा केही थप हामीलाई त्यस्तो कार्यक्रममा थप पाटोहरू थपिरहेछ। यसमा हामीले यो दुईटा विद्यालय प्लस ग्लोबल एक्सन नेपालबाट हामीले सँगसँगै अगाडि यो गुनासो सुन्ने प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। यसमा मैले यो गुनासोहरूलाई म एक्लै नभइकन मुख्य अधिकारीको रूपमा म भए तापनि यसमा हामी 5 जनाको एउटा कमिटी छ। प्रधानाध्यापक लगायत विद्यार्थी भाइ बहिनी र विवेशबाट विद्यालय व्यवस्थापन समितिको महिला सदस्यबाट हामीले यसमा एउटा समिति गठन गरेका छौँ 5 जनाको। त्यसको गुनासो सुन्ने अधिकारीको रूपमा म आफै छु। मबाट नै समाधान हुने सामान्य किसिमका गुनासोहरू आयो भने म नै समाधान गरिहाल्छु। त्यसपछि प्रधानाध्यापकसम्म जानुपर्ने गुनासोहरू पछि त्यहाँसम्म लगिन्छ। त्यहाँबाट पनि समाधान भएन भने हामी आफ्नो त्यो जुन 5 जनाको बढी छ त्यो भित्र हामी छलफल गरेर त्यसपछि अगाडि बढाउने हाम्रो यो कार्यविधि नै छ। त्यो मध्ये पहिलो गुनासो एकदम व्यक्तिगत रूपमा आएको गुनासोहरू छ। त्यो व्यक्तिगत आएको गुनासोहरूलाई व्यक्तिगत रूपमै भेटेर समाधान गरेका छौँ हामीले। त्यसपछि दोस्रोमा विद्यालयको कक्षा कोठाभित्र हुने सामूहिक रूपमा कक्षागत गुनासाहरू आएका छन्। त्यो कक्षागत गुनासाहरू पनि लगभग कक्षामा गएर सबै विद्यार्थीहरूको चित्त बुझ्ने गरी छलफलमा सहभागी गराएर त्यसरी समाधान गर्ने गरिएको छ। अनि त्यसपछि अर्को गुनासो भनेको शिक्षकहरूसँग सम्बन्धित विद्यार्थीहरूले शिक्षकलाई डाइरेक्ट मौखिक रूपमा भन्न नसक्दाखेरि गुनासो पेटिकामा खसाल्ने गरेका गुनासोहरू छन्। तिनी गुनासोहरूको सम्बन्धमा शिक्षकहरूलाई आएका जुन गुनासोहरू छन् तिनी गुनासोहरू मैले आफूले व्यक्तिगत रूपमा समाधान गर्ने भन्दा नि मैले प्रह समक्ष लगाउने गरेको छु। प्रहजीले सम्बन्धित टिचरलाई भेटेर उहाँले नै त्यसमा अब उहाँहरूलाई सल्लाह सुझाव दिएर त्यसरी अगाडि बढ्ने काम भइरहेको छ। संस्थाले विद्यालय तहमा कार्यक्रम सञ्चालन गरेपछि विभिन्न कारणले बीचमै विद्यालय छाडेकाहरू नियमित हाजिर हुन थालेका छन्। आर्थिक अभाव, बाल विवाह र पारिवारिक दबावका कारण बीचमै पढाइ छाडेका सानी बहिनीहरूलाई ठुलदिदीहरूले परामर्श गरेर विद्यालयसम्म ल्याउने प्रयास गरिरहेका छन्। आफूहरूले समुदायमा गरेको कामबारे जानकारी गराउँदै ठुलदिदी रचना बाँठा बहिनीहरूलाई चाहिँ विशेष अहिले हामीले विद्यालय निरन्तरको लागि कामहरू गरिरहेका छौँ र विभिन्न तालिमहरू पनि ल्याउँ र हामीले ती बहिनीहरूलाई विद्यालय निरन्तर गराउनको लागि चाहिँ विशेष गरेर बहिनीहरू विद्यालय अनियमित हुने कारणमा चाहिँ घरयासी कारण, आर्थिक कारण र सानैमा विवाह हुने बालविवाहको कारण विशेष रहेको छ यहाँको। भने उनीहरूलाई विद्यालय निरन्तर गराउनको लागि शिक्षाको महत्त्व, व्यक्तिगत सरसफाइ जस्ता कुराहरूमा हामीले एकदमै धेरै उनीहरूलाई परामर्श दिने गरेका छौँ र उनीहरूको अभिभावकसँग पनि गएर हामी निरन्तर घरभेट गर्ने, कुराकानी गर्ने गरिरहेछौँ र विद्यालयसँग पनि हामी समन्वय गरेर विद्यालय व्यवस्थापन समिति, विद्यालयका विषय शिक्षकहरूसँग पनि बसेर बिचमा छलफल गर्ने गर्छौँ र उनीहरूको विशिष्ट कुन कारण हो घरदेखि विद्यालयदेखि बाहिरिने भन्ने कारणमा चाहिँ त्यो कारण पत्ता लगाएर कुन कारण हो र त्यो कारण पत्ता लगाएर हामीले उनीहरूसँग बसेर परामर्श गरेर विद्यालय ल्याउनलाई अहिले चाहिँ एकदमै सजिलो भएको छ र निरन्तर विद्यालय पनि आइरहनु भएको छ। ठुलदिदीहरूले नै सम्झाइ बुझाइ गरेपछि धेरै बालिकाहरू पुनः विद्यालय फर्किएका छन्। पारिवारिक दबावकै कारण बीचमै पढाइ छाडेको र ठुलदिदीले सम्झाएपछि आफू नियमित रूपमा विद्यालय आउन थालेको बताउँदै सानी बहिनी सीता विक। म विद्यालयमा अब आउँथेन अनि घरमा पनि केही काम गरे पनि आज स्कुल नगए के हुन्छ र अर्को दिन जाने, घरमा काम गर्नुपर्छ, घरको काम पनि गर्नुपर्छ तैँले भन्ने जस्तो घरमा परिवारले पनि भन्नुहुन्थ्यो। अनि हुन्छ त ठिकै छ, अनि घरको काम गरौँ न त, आज नगए भोलि जाऊँ न भन्ने जस्तो मेरो भित्री हृदयदेखि पनि आउँथ्यो। अब यसै संस्थाको ठुल्दीहरू उहाँहरूले गएर घर परिवारमा सम्झाएर अनि मलाई पनि अब बहिनी तिमीले यसो छोड्नुहुन्न अनि भविष्य राम्रो हुन्छ, तिमीले अहिलेको जमानामा नपढेपछि अब केही पनि काम छैन अनि घरमा पनि पछि गएर विवाह भएपछि नपढेको मान्छेलाई अनि अर्कै व्यवहार गर्छन्, घरका कामहरू गर्न लगाउँछन् भन्ने जस्तो कुरा गर्नुभयो। अनि घर परिवारमा पनि अब नगए के हुन्छ भन्ने जस्तो हुनुहुन्थ्यो। उहाँहरू गएर घर परिवारलाई पनि यस्तो हो, छोरा मान्छेले मात्रै सबै गर्न सक्दैनन्, छोरी मान्छेहरू पनि पढेर अगाडि बढ्न सक्छन्, केही गर्न सक्छन्, उनीहरूले पनि तपाईँहरूको नाम चिनाउन सक्छन् भनेर घर परिवारलाई सिकाएपछि अनि घर परिवारले पनि सम्झिनु भयो अनि मलाई पनि अझै नियमित विद्यालय पठाउनुहुन्छ। म आज घर बस्छु झ्याउलाहा भन्दा पनि यस्तो भन्नुहुन्न है, तिमी स्कुल जानुपर्छ, तिमी ठुलो मान्छे बन्नुपर्छ भनेर उहाँहरूबाट पनि प्रेरित आउँछ। अनि
स्कुलमा आएर पनि स्कुलमा अनि सरहरूले सोधेका क्वेसनहरू बोल्न डराउने अनि सरहरूसँग पनि खुलेर नबोल्ने अनि केही कार्यक्रम स्कुलमा पऱ्यो भने पनि त्यस्ता कार्यक्रममा सहभागी नहुने जस्ता क्रियाकलाप हामीले गर्थ्यौँ। अचेल अलि खुलेर निर्धक्क भएर हामी अगाडि बढ्नुपर्छ है, हामीले यो पनि गर्न सक्दा रहेछौँ अनि हामी पनि अगाडि बढेपछि राम्रो हुन्छ अनि हामी पनि नसक्ने गरेपछि नसक्ने के छ र भनेर अचेल हामीहरू हरेक क्रियाकलापमा पनि सहभागी हुन्छौँ। ग्लोबल एक्सन आएपछि विद्यालयमा धेरै परिवर्तन भएको छ। भौतिक पूर्वाधारसँगै बालिकाहरूको शैक्षिक गुणस्तरमा वृद्धि भएको छ। शिक्षक तथा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूका लागि तालिम पनि सञ्चालन भएका छन्। यसले आफूहरूको क्षमता वृद्धि भएको र विद्यालयको प्रगतिमा इट्टा थपिएको बताउनुहुन्छ प्रधानाध्यापक वासुदेव सुवेदी। विद्यार्थी बहिनीहरू जो पढाइमा कमजोर थिए, ती कमजोर भएका बहिनीहरूलाई लक्षित गरेर ती बहिनीहरूको शैक्षिक स्तरलाई सुधार्नको लागि दिदीहरू नियुक्ति गरेर ती दिदीहरू मार्फत ती बहिनीहरूको दैनिक उनीहरूको पढाइ लेखाइ त्यसपछि उनीहरूको घरमा गर्ने क्रियाकलापहरूलाई समेत उनीहरूले नियमित निगरानी राख्छन् भने त्यसै गरी उनीहरूको नियमितता छ कि छैन भन्ने कुरा, त्यस्तै गरेर उनीहरूको परीक्षाको नतिजालाई उनीहरूले नियमित रूपमा हेर्ने दिदीहरूले र त्यसमा देखिएका समस्याहरू ती ठुल दिदीहरू आफैले समाधान गर्ने र आफूले समाधान गर्न नसकेका कुराहरूलाई अभिभावकसँग लैजाने, शिक्षक हामीहरूसँग आएर छलफल गर्ने गरेर ती बहिनीहरूमा एक किसिमको आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्न सक्ने भएका छन्। यसले विद्यालयको कार्यक्रममा एउटा इट्टा थप्ने काम गरेको छ। हामीले गरिरहेका काममा जो सपोर्ट गरेको छ त्यो सपोर्ट विद्यार्थीको लागि मात्रै नभएर हामी शिक्षकहरूलाई पनि शैक्षिक सामग्री प्रदान गर्ने, कसरी सिकाइलाई प्रभावकारी बनाउने भनेर त्यसको अन्तर्क्रिया गर्ने, छलफल गर्ने, त्यस्तै गरेर विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घलाई उसको कार्यक्षमतामा वृद्धि गर्नको लागि, उसको काममा प्रभावकारिता ल्याउनको लागि यसले विभिन्न समयमा ट्रेनिङहरू सञ्चालन गर्दै आइरहेको छ, जसले गर्दा अलिकति समितिमा सक्षमता, कानुनी ज्ञानका कुराहरू समेत भएको छ, जसले गर्दा विद्यालयमा व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घलाई पनि केही कामहरू गर्न सहयोग पुगेको छ। बहिनी शिक्षाका लागि दिदी कार्यक्रमले विद्यालय व्यवस्थापनमा पनि क्षमता विकास र सहजीकरण गरेको छ। कार्यक्रम सञ्चालन भएपछि कस्तो परिवर्तन आयो त? विवेश सदस्य कौशिला विक। व्यवस्थापन समितिको काम र कर्तव्य स्कुलमा के छ र कस्तो छ भनेर पनि हामीहरूलाई यही कार्यक्रम मार्फत विभिन्न तालिमहरू, गोष्ठीहरू दिएर अनि हामीहरूलाई स्कुलको कर्तव्य हामीमाथि कतिको छ र हामीले के गर्नुपर्छ भनेर त्योप्रति पनि हामीलाई सजग गराएको छ। हामीले त्यही कुराहरूलाई लिएर स्कुलमा विभिन्न तालिमहरू चलाएका छौँ। सानी बहिनीहरूलाई परामर्श गरेर प्लस अरू विद्यार्थीहरूलाई पनि परामर्श गरेर बालविवाहदेखि रोक्नको निम्ति, शिक्षा अगाडि बढाउनको निम्ति, पढाइलाई निरन्तरता दिनको निम्ति हामीहरूलाई धेरै प्रोत्साहन मिलेको छ। शिक्षकहरूलाई पनि आफ्नो पिरियडमा कतिको बालबालिकाहरूलाई अनि कस्तो खाले शिक्षा दिएर हामी बालबालिकालाई अनि स्कुलमा नियमितता बनाउन सक्छौँ भन्ने कुराहरूले पनि धेरै यस कार्यक्रमबाट हामीलाई फाइदा दिएको छ। विद्यालयमा छात्र सुलभ शौचालय र सेनिटरी प्याडको पनि व्यवस्थापन गरिएको छ। यसले महिनावारी भएकै कारण बालिकाहरू विद्यालय नआउने समस्या हटेको छ। विद्यालयमा निःशुल्क उपलब्ध हुने सेनिटरी प्याड र शिक्षिकाहरूको सहयोगी व्यवहारका कारण बालिकाहरू महिनावारीको समयमा ढुक्कसँग विद्यालय आउने गरेका छन्। कार्यक्रम सञ्चालन भएपछि छात्राहरूमा पढ्ने बानीको विकास भएको छ। त्यति मात्र होइन, उनीहरूले पहिलाको तुलनामा घरमा समेत सघाउन थालेका छन्। सन्तानमा देखिएको सकारात्मक परिवर्तन र सुधारका कारण अभिभावकहरू पनि खुसी भएका छन्। कार्यक्रमपछि देखिएको परिवर्तनलाई अभिभावक बेलमती विक यसरी स्मरण गर्नुहुन्छ। बहिनी शिक्षाको लागि दिदी कार्यक्रम भएदेखि अनि मेरो बच्चा धेरै राम्रो भएको छ। अनि अहिले जो नियमित विद्यालयमा आउँछ अनि नियमित होमवर्क गर्छ अनि धेरै राम्रो भएको छ। घरमा पनि मलाई यति राम्रो सघाउँछ, हामीले नजानेका कुराहरू यति राम्रोसँग सिकाउँछ अनि मेरो बच्चा धेरै राम्रो परिवर्तन भएको छ। मेरो बच्चा नभएर हाम्रो जति पनि आज बहिनी शिक्षाका कार्यक्रम लिएका जति पनि अनि नानीहरू छन् उनीहरू एकदम परिवर्तन भएका छन्। नियमित विद्यालय आउँछन् अनि पढाइलाई एकदम महत्त्व रूपमा लिन्छन्, एकदम राम्रोसँग नियमित विद्यालय आउँछन्
राम्रो भइरहेको छ। ठुलदिदीहरूले सानी बहिनीहरूको पढाइमा मात्र होइन गाउँमै आय आर्जनमा समेत प्रगति गरिरहेका छन्। आपसमा सङ्गठित भएर ठुलदिदीहरूले गाउँमै आफर होमस्टे सञ्चालन गरिरहेका छन्। यसबाट पर्यटकहरू आकर्षित भएका छन् भने स्थानीय उत्पादनले पनि बजार पाउन थालेको छ। गाउँमा होमस्टे सञ्चालन भएपछि स्थानीयको आय आर्जन पनि बढेको छ। होमस्टेमा स्थानीय उत्पादन सिस्नो, ढिँडो, लोकल कुखुरा र अर्ग्यानिक खानाहरू उपलब्ध हुने गरेको छ। बहिनी शिक्षाका लागि दिदी कार्यक्रमले समुदायमा सकारात्मक परिवर्तन देखा पर्न थालेपछि स्थानीय सरकारले पनि यसको प्रशंसा गर्न थालेका छन्। साथै आगामी दिनमा संस्थाले सञ्चालन गरेका राम्रा अभ्यासको आफूहरूले पनि सिको गर्ने र निरन्तरता दिने स्थानीय सरकारले प्रतिबद्धता जनाएका छन्। लेकबेसी नगरपालिकाको वार्ड नम्बर 9 का वडा अध्यक्ष मानबहादुर खड्लुक मगर, यो जुन ग्लोबल एक्सन नेपालले जुन यो शिक्षा क्षेत्रमा जुन योगदान दिएको छ एकदम सराहनीय भन्न चाहन्छु मैले। र विभिन्न विद्यालयको राम्रो काम भइरहेछ। साना बहिनी लगायत हाम्रो चाहिँ बिग सिस्टर, स्मल सिस्टर भन्ने छ, साना बहिनी लगायत अन्य विद्यार्थी भाइ बहिनीहरू पनि प्रेरित छन् र पढ्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरू अवगत गर्नुभएको छ। र सम्पूर्ण जति पनि हाम्रो सुर्खेत जिल्लामा रहेका विद्यालयहरू छन्, त्यस्तै गरी हाम्रो कर्णाली प्रदेश भन्न चाहन्छु, शिक्षा क्षेत्रमा कति तल छ हाम्रो कर्णाली प्रदेश। अब स्थानीय सरकारले पनि त्यसलाई जुन कुनै पनि संस्थाहरू हुनसक्छ जसले चाहिँ राम्रो कार्यक्रम ल्याएको हुन्छ उसलाई चाहिँ स्थानीय तहले, स्थानीय सरकारले एक्सेप्ट गर्नुपर्छ र त्यस्ता कार्यक्रमलाई अगाडि बढाउन भन्न चाहन्छु। त्यस्तै गरी हामी चाहिँ स्थानीय सरकारहरूले जुन यो शिक्षामा चाहिँ विभिन्न संस्थाले लगानी गरेको छ, यो ग्लोबल एक्सनले गरेको कार्यक्रममा जुन यो संस्था सधैँभरि रहँदैन, यो जान पनि सक्छ होइन, यसको कार्यक्रम फेज आउट पनि हुनसक्छ। त्यस पछाडि राम्रा कामहरू, राम्रा कार्यक्रमहरू चाहिँ हामी स्थानीय सरकारले नै चाहिँ अगाडि बढाउनुपर्छ पनि भन्न चाहन्छु। कार्यक्रममा समावेश भएपछि सानी बहिनीहरू समाजमा हुने बाल विवाह, बहुविवाह र कुरीति विरुद्ध अभियानमा जुटिरहेका छन्। उनीहरूले समुदायमा परिवर्तनका लागि अन्तर्क्रियात्मक नाटक, थिएटर मार्फत बाल विवाह र यसले पार्ने असरका बारेमा सचेतना फैलाउने गरेका छन्। सम्पूर्णमा मेरो नमस्कार। म भावना सुनार, म आजको सहजकर्ता। म यहाँ उपस्थित भइसकेको छु। आज हामी यस स्टेजमा हाम्रो देशमा घटेको, हाम्रो समाजमा घटेको, हाम्रो आफ्नै ठाउँमा घटेको एउटा वास्तविक घटनालाई, एउटा साँच्चैको घटनालाई प्रस्तुत गर्न गइरहेका छौँ। यस्तो घटना त्यो बहिनीको जीवनमा परेको, हाम्रो छोरी तपाईँको बुहारी हुनसक्छ, मेरो बहिनी हुनसक्छ, यस्ता बहिनीहरूको एउटा साँच्चैको घटनालाई लिएर हामी यस मञ्चमा आएका छौँ। हाम्रो समाजमा अझै बहिनीहरू सुरक्षित छैनन्। उनीहरू हिँड्ने पँधेरामा, उनीहरू जाने बाटोमा, उनीहरूको घरमा अझै बहिनीहरू सुरक्षित छैनन्। हामीले पाल्ने घरमा त गाई बाख्राहरू त सुरक्षित छन्, के हाम्रा सानी बहिनीहरू, हाम्रो बहिनीहरू सुरक्षित छन्? म आज यस मञ्चमा हाम्रो प्रमुख पात्र, जसको यो वास्तविक घटना हो, जसमा यो घटना घटिरहेको छ, उस बहिनीलाई यस स्टेजमा निम्ताउन चाहन्छु। रिता बहिनी, हजुर जहाँ कहीँ हुनुहुन्छ कृपया स्टेजमा आइदिनु होला। ध्यान दिएर हेर्नुहोस्, उहाँ हो हाम्रो रिता बहिनी। रिता बहिनी, हजुरलाई कस्तो छ? एकदमै गाह्रो भएको छ मलाई। हेर्नुहोस् त, उहाँलाई एकदमै गाह्रो भइरहेको छ। के भयो उहाँको जीवनमा? के घटना घटियो उहाँको जीवनमा? उहाँको यति गाह्रो हुनुहुन्छ, उहाँको जीवन यति उथलपुथल भइदिएको छ। हजुर आफ्नो जीवन भोगाइबारे के बोल्न चाहनुहुन्छ? हजुर जान सक्नुहुन्छ। हेर्नुहोस् त, मान्छेदेखि डराइरहेको छ, ऊ मदेखि डराइरहेको छ, तपाईँ सामु डराइरहेको छ। के भइदियो उहाँको जीवनमा? के घटना घटियो उहाँको जीवनमा? उहाँ यति बोल्न डराइरहनु भएको छ। ध्यान दिएर हेरिदिनु होला यो नाटक। हाम्रो यस्ता घटनाहरू र हाम्रै छोरी, हाम्रै चेलीमा परे, हाम्रो भूमिका कहाँनिर, हाम्रो जिम्मेवारी कहाँनिर? मैले यहाँ देखेछु कोही शिक्षकहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, हामी आफ्नो पद, हाम्रो ओदामा रहेर हाम्रो जिम्मेवारी कहाँनिर? हाम्रो रिता बहिनीको जीवनलाई सुखद र अथवा पुनर्स्थापना गर्न, उसको जीवनलाई सुधार्न हाम्रो जिम्मेवारी कहाँनिर? एकचोटि मनन गरिदिनु होला। म एकछिनको लागि यस स्टेजबाट ओझेल पर्न चाहन्छु र हाम्रो प्रमुख पात्र लगायत अन्य धेरै पात्रहरू हुनुहुन्छ, उहाँहरूले कथा देखाउनुहुन्छ र ध्यान दिएर हेरिदिनु होला र आफ्नो जिम्मेवारी पनि मनन गरिदिनु होला। धन्यवाद। प्रस्तुत छ आजको नाटक। फेरि आमाले घाँस काट्नु जा भन्नुभएको छ।
पढ्न पनि धेरै छ। हुन त घाँस काट्न जाँदैन म, आज पढेरै बस्छु क्यारे। आज बिहानै घर त गएको, बत्ती गएर भोकले पनि पेट दुखाएर होइन। ए रिता हजुर आमा, यस्तो गोठमा गाई बाख्रा डुवाती गराछन्। यो छोरीले मलाई यसरी किन सताए कि होले? बिहान खाना पकाएस् त्यत्रो भनेर गएँ, घाँस काटेस् छोरी भनेर, अहिले आउँदा त यता के गरेर बसेको? पढ्न लाग्नु आमा, मेरो 1 गतेदेखि परीक्षा छ, त्यसैले। यत्रो 1 गते यत्रो वर्षभरि पढेर तँलाई पुगेन, आजैको दिन पढ्न पर्ने तँलाई? भोकले यहाँ कस्तो लहतरान भइसके, कति मेरो हात घोटेर खाने होस् तैँले भन् त? परीक्षामा राम्रो नम्बर ल्याउनु छ, त्यही भएर एकछिन पढौँ भनेको, जहिले पनि किचकिच गर्नुहुन्छ। गाई गोरुलाई अलिकति घाँस हाल्न त सक्थिस् त? त्यही एउटा भैँसी छ, त्यसले दुध दिएन भने हाम्रो जीविका चल्दैन, तँलाई थाहा छ त? आजको दिन पढ्छु भनेर पढ्न लाग्यो, जहिले पनि यस्तै गर्नु हुन्छ। गइहाल घाँस काट्न। हुन्छ, म जान्छु। जहिले पनि जानेको हो के? जहिले पनि यसै गर्नुहुन्छ, पढ्ने समय पहिल्यै जन्मिने बित्तिकै बाउलाई खाइ, एक्लै यो गृहस्थी धानेको छु, अझै नभए मैलाई दुःख दिने कति दाल्न सकेको हो। हैरान परिसके म त यो भाग्यबाद देख्दा पनि। के गर्ने, हात साह्रो गर्ने कोही छैन। एउटा भागी यही छोरी छ, यहीले पनि कहिल्यै नबुझ्नलाई। यो घरको काम पनि कति नसकेको। हे भगवान्, यो भाँडा बिहान भात खाएको भाँडा अहिलेसम्म हेर, यो कति दुःख हो मलाई पनि। यो घरका बाउसरालाई कहिल्यै दुःख गर्नु के कहिले हो नि? यो हेर नि, यो बिहान खाएको भाँडासम्म अहिले यत्रो जुठो भाँडा मैले माछु त भाँडा पनि मैले मानेको, तिमीले नमाजेर सबै काम मैले गर्नुपर्छ। घाँस काटा मै, भाँडा माझ मै, भित्र काम गर्ने हो, हामी चाहिँ बाहिर गर्ने हो। बाहिर गएर खुब यति पैसा ल्याएर दिएछौ नि त, बाहिर गएर घरमा माड बस्दैन, माड बस्दैन। तँ जानेछौ, हेर त यो भाँडा गली आफूले खाएको खाल त कम्तीमा मान्न सकिन्छ। किन गराएको? कहाँ हल्ला दिएको फेरि? हल्ला भर्खर उठेको नि। तँसँगको साथीले जागिर खाइसके। तिमीले खायौ जागिर? तिम्रो बाली होइन, छोरालाई बिगार्नु तै होस्। तिमी यो बाउगुनाको छोरा हो। बाउगुनाको छोरा आफूले दुईटा रात पढेर जागिर खानु छैन, छोरालाई संस्कार सिकाउनु। गर आफै बस। बस जाऊ, केही खाँचो छैन, हामी पनि गरेर। एरी त यो कत्रो ढोको बोकेको तिमीले यो? राख त यहाँ राखिहाल तिम्रो तल। गरेर देऊ क्या, आमाले गाली गरेर हुन्छ र यहाँ? मैले भने कति माया मान्ने इन्भेन्ट ढोकेन। यहाँ राख, यहाँ बस, खुरुक बस, बसिहाल। के कुरा हुनु नि? अब कुरा तिमीलाई थाहा, मैले तिमीलाई कति मन पराउँछु भन्ने कुरा थाहा नि लाटी अहिलेसम्म। के भनेकोलाई त्यस्तो लाज लाग्छ? लाज यहाँ को छ र? यत्रो जङ्गलमा यहाँ घाँस काट्न आएको कोले देख्छ र के लाज हुन्छ र? पहिले देख्यो भने मेरो लाज हुन्न के लाज हुन्छ र? सबले थाहा पाइसकेका छन्। अब थाहा पाएर उयो तिम्रो लाज भयो नि के भयो त? मैले तिमीलाई बिहा गरेर लाइन नै हो, बिहा गर्नुपर्छ के? किन बिहा नगर्नु तिमीले? मेरो परीक्षा आइरहेछ, मैले परीक्षा दिनुपर्छ। के कुरा गर्छौ कि तिमीले अहिले मसँग बिहा गरेनौ भने तिमीलाई नै समस्या आउने हो। तिमी जस्तो त मैले कति पाउँछु, खुट्टा भयो जुत्ता कति तिमीलाई नै झ्याउला हेर, सबले थाहा पाएन, पछि कुरा काट्छन् गाउँमा तिम्रै हो। मेरो त हुने के होइन बाबा, विचार गर। मैले भने यति धेरै माया मान्ने, तपाईले भने अर्को ल्याउँछु भन्ने है? अनि त्यसो भए बिहा गरौँ नि त। अनि मलाई पढाइदिनुहुन्छ? ए आफूले पनि यहाँ कत्रो सुख तिमीलाई के गरौँला भनेर सोच्यो। यिनीमा अब त्यो पढाइमा अड्किने हो, पढाउनु भन्दा मैले के गरिदिन्छु। हिँड जामिन जे भने त्यही मान्नुहुन्छ? किन नमान्ने त? सबभन्दा ठुलो कुरो माया हो कि? माया के चिरेर देखाइदिउँ तिमीलाई? कस्तो कुरो गरेको? हुन त पुरा ठिकै हो, तर यो घाँस यस्तो यो घाँस यस्तो बाजी पनि यो राखेर हुन्छ बिहा गर्ने बेला? घाँस जो हटाऊ। हे भगवान्, काम पनि कति हो, कति घर जति गरे पनि सकिन्न। यो घर कहिले बुढाले सुख सन्तोष देलान् भन्नु पनि केही छैन। चिया कप बनाएर ल्याएर एक कप चिया छिटो। अब एक कप चिया, फेरि चिया खान बाँकी रह्यो है तिमीलाई? चिया खानु पर्यो नि त नि बिहान बिहान। कहाँ गएको थियो यसो लखन, त्यही गएर खाउनु चिया। फेरि ऊ हेर्नु कहिले त यसो मिठो बोली बोले पनि हुन्छ जहिले झगडा जहिले के हो के मुखमा के गरौँ त के गरौँ, चाहियो पैसो। ल ल ल हेर कसले लिएर आछ फेरि यसले?
बिहा गरेर ल्याएँ बा बिहा गरेर होइन सानो कलिलो नानी जस्तो देख्छ नि बिहा गर्ने उमेर भएको छ यिनको मन पर्यो त बाँकीहरू भन्थेँ नि मैले आफू ताक्छु मुडो हे भगवान् ताक्छ बुढो भने यही हो कस्ताका छोरी ल्याम्ला भनेको कस्ता कहिले बिगार त छोरालाई टन्न दाइजो भित्रियामला भनेको त यस्ता कि छोरी लिएर आएछ हे भगवान् भित्राइछ अब दाइजो तिमीले त दिएको संस्कार हो हेर न यी आमाले राम्रो संस्कार दिनुपर्छ छोराछोरीलाई राम्रोसँग पढाइ लेखाइ गरे त छोरो जागिर खान जाँदौ त कहाँ नक्कल पारेर कस्ता कि छोरी लिएर आए हेर त यसो हेर्दा केटी ठिकै छ अब त्यहाँ त ल्याइहाल्यो अब गाई भैँसी होइन केही होइन फिर्ता गर्न नि मिलेन अब भित्रियाम न त टिका टाला गरेर ल ल आऊ भित्र ल जे सिकाइ गर तै बड्डीले मलाई थाहा छैन म केही जान्दैन है पछि केही भयो भने म त लाग्यो समयमै बिहा गर्यो अब दुखै दुख अहिले जागिर खाएर बिहा गर्ला भनेको यो चामल पनि कहिल्यै केलाउन पाइएन एकछिन फुर्सद हुन्न केलाएर खाने फुर्सद पनि छैन साल दिदी ए कान्छी कहाँबाट आयो बस न आऊ यतातिर हेर न यो चामल केलाम भनेर फुर्सदै नपाइने भयो अनि सन्चै हुनुहुन्छ सन्चै छु कहाँ गएर आयो ए माथि एकछिन स्वास्थ्य चौकीसम्म गएर आएको थिएँ चौकीसम्म पुगेर आएको अनि अरू के गर्नु भएको छ त के गर्नु हेर न कान्छी भाकी एउटी त्यही छोरी थिए त्यही पनि अर्का घर गइहाली त्यही त नि अब के गर्ने यस्तै छ यो मेरो दुःख कहिल्यै नजाने भयो 9 महिना भइसक्यो केही खबर पनि छैन कता कता नसक्ने छ भन्ने कुरा सुनेको मैले नि अस्ति पदेरमा जान लागिरहेछिन् भेटा थिएँ अलि अवस्था पनि गम्भीरै रहेछ तपाईँले पनि यसो खोजनीति गर्नुपर्ने नानीलाई धेरै नै गाह्रो जस्तो मानेको छु मैले त खै अब के गर्ने अब छोरी पनि गइहाली घरमा आफूलाई सहयोग गर्ने पनि कोही छैनन् एक्लो जिन्दगी कहीँ छोरा मान्छे भए पनि यसो के छ खबर भनेर खोज खन्तर गर भन्न हुन्थ्यो अर्का घर गएको जे गरुन् मारे पाप पाले पुण्य तिनैलाई छ त्यही त नि मैले त अस्ति देखेर भनेको के अरे अब जे गर्नु हजुरको घरको व्यवहार म पनि लाग्यो हुन्थ्यो कान्छी जे हुन्छ अब म पनि गएँ त अहिले ल त जाऊ मलाई पनि हेर न गाई बाख्रा भोकै छन् घाँस काट्नु छ ल त हे भगवान् यो गाई भैँसीले घाँस पनि हालेको छ नि यस बेला हेर त यो काम कति होला यो जता हेऱ्यो कामै छ जता हेऱ्यो कामै छ मैले मात्र एक्लै कति काम गर्ने होला के नै बुहारी ल्याएपछि त सुख होला भनेको त यो बुहारीको ताली यस्तो छ हेर बिहानदेखि एउटा काम छैन यो जाबो कपडा धुन लागेको 2 घन्टा भइसक्यो यसलाई तँलाई यस बेलासम्म तैँले यही कपडा धुँदै हो भक्कर भाडा माजेर भक्कर भाडा साडा होइन जा पानी लिएर आइज उता गाग्री साइड गाडी पानी बुहारी भएर पनि हेर यो त्यो गाग्री छ लिएर जा पानी ल्याउन पनि यसलाई 2 घन्टा लाग्ला अब हेर यो पारा देखाकि काम गर्ने बेला भने यस्तो छ ताल तेरे आमा यो के किचकिच हो के यति बेला सधैँभरि यो किचकिच के को किचकिच हुनु नि हेर्न तेरी बुढी आजकल त काम भनेको फिटिकै गर्दिन एउटा काम आए अर्को काम जान्दै जान्दिन जे काम आए त्यहीमा टोलाएर बस्ने हो अनि सिकाउनु पर्दैन त काम के सिकाउनु सिक्दिन के सिक्ने वाली छैन त्यो त त्यसो म अर्की ल्याम त अर्की ल्याउने हो अब हेर विचार गर ल हेर कठै अलिको भाडा भगवान ल्याएको दाइ चाहिँ के गाडी पनि हेर यसका नाटक के नाटक गरे मलाई यो त्यो बेला त मैले 6-7 वटा छोराछोरी पाइसके जब 6 महिना भएको छैन यसलाई यस्तो नौटन्की धेरै नखरा नपार धेरै नखरा नपार धेरै नाटक पारे कि कोट त यस्ता जस्ता काम गर्न नसक्छ चाहिन यस्ता त भनेको त कस्ता के छोरी परी यो दुःखको दुखै केही पनि छैन यसलाई काम एउटा काम गरे अर्को काम छैन अर्को काम गरे अर्को काम छैन अब त गई आनन्दै भयो बल्ल आनन्दसँग बसिने भयो अब चाहिँ अब त छोराले ल्याउँछ साउकी छोरी टन्न दाइजो भित्राइन्छ बसिन्छ बल्ल अब चाहिँ सुखीका दिन हुने भयो अब कराउँदै त हो नि के गर्ने त अब बल्ल हाम्रो सुखीका दिन आएका के आमा यो त्यो गइहाल्यो आइथे तेरो बाबु नबोली यो कसको बाबु हो यो होइन मेरो अब सबले मन लागे के कसको बाबु छ मेरो बाबुलाई के भयो के
के बोल्दैन हेर्दिनु न यति सहयोग गर्नु न मेरो बाबुलाई के भयो मेरो बाबुलाई के भयो दिदी तपाईले हेर्दिनु न मेरो बाबुलाई के भयो मेरो बाबुलाई के भयो हेर्दिनु न के भयो मेरो बाबु बोल्दैन मेरो बाबु बोल्दैन हेर्दिनु न मेरो बाबु बोल्दैन हेर्दिनु न मेरो बाबु के भयो मेरो बाबु मेरो बाबुलाई के भयो के केसको आवश्यकता छ उसलाई हेर्नुस् त औषधिमूलक तपाईले सही भन्नुभयो औषधिमूलकको आवश्यकता छ कोही हुनुहुन्छ उसलाई हस्पिटलसम्म लग्ने सहयोग गर्ने कोही हुनुहुन्छ दिदी तपाई आइदिनु न हस्पिटलसम्म सहयोग गर्न तपाई आइदिनु न तपाई पनि आइदिनु न तपाई उहाँले एक्लै सक्नुहुन्न तपाई पनि आइदिनु आउनु आमा तपाई पनि आउनु न गर्नुभयो रितालाई के भइदिएको छ के भयो रितालाई कोही बोल्नुहुन्छ के भयो रितालाई उसको जीवनमा के भइदियो घटना घट्यो कोले भन्नुभयो सही भन्नुभयो घटना घट्यो के घटना घट्यो रिताको जीवनमा छोराको मृत्यु भयो सही भन्नुभयो छोराको मृत्यु धन्यवाद यो प्रमुख कारण भनेको बाल विवाह हो रिताले सानै उमेरमा बिहा गरेर उसले यस्तो भोगाइहरू भोग्नु पर्यो यस्ता जोखिमहरू आउनु पर्यो मैले अघि नै हजुरहरूलाई नाटक सुरु हुनुभन्दा अगाडि नै तपाईहरूको आफ्नो तहबाट शिक्षक हुनुहुन्थ्यो कोही अभिभावक हुनुहुन्थ्यो आफ्नो तहबाट तपाईले उसलाई रिताको जीवनलाई कहाँनिर सुधार बनाइदिनुहुन्छ यो नाटक गरिरहने क्रममा कहाँनिर गएर तपाईले सुधार गरिदिनुहुन्छ भनेर मैले एउटा प्रश्न राखेको थिएँ हजुरहरूले मलाई आशा छ तपाईहरूले मनन गरिदिनु भयो होला म यहाँनिर गएर यो नाटकको यहाँनिर गएर यो दृश्यमा गएर म यो उसको जीवनलाई सुखद बनाइदिन सक्छु भनेर सोचिसक्नु भयो होला मलाई आशा छ कोही हुनुहुन्छ यो नाटक गरिरहने क्रममा कुन दृश्यमा गएर कहाँनिर गएर हजुरले सहयोग गरिदिनुहुन्छ भन्ने कोही हुनुहुन्छ यहाँ म उहाँलाई जोरदार ताली दिउँ हजुरको नाम मेरो नाम मनकुमारी कोइराला हो मनकुमारी कोइराला हजुर कहाँनिर गएर यो नाटक गरिरहने क्रममा कहाँनिर कुन दृश्यमा गएर हजुरले यो उसको जीवनलाई सुखद बनाइदिन सक्नुहुन्छ मैले यो केटा र केटी बसेर एक ठाउँमा भेट भएर गफगाफ गरिरहेको थिएँ नि हजुर त्यो दिन म हुन पाएको भए सायद यो बाल विवाह अन्त्य गर्न सक्थे कि रोक्न सक्थे कि उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो यो प्रमुख पात्र रिता बहिनीको श्रीमान कहाँ हुनुहुन्छ प्लिज स्टेजमा आइदिनु होला रोल प्ले गरिदिनु होला र हजुर कहाँनिर त्यो उसलाई सम्झाउन सक्नुहुन्छ उहाँनिर भनिदिनु होला रिता बसौँ एकछिन नै मलाई ढिलो भएको छ ढिलो हुन्थ्यो कि तिमीले म पाए के ढिलो र चाँडो चाहियो ल बस एकछिन आमाले कस्तो गाली गर्नुहुन्छ गर्न देऊ कि आमाले गाली गरे के भएर बिहा गर्ला नि मैले हो आमाले गाली गरे हुन्छ ल बस मोबाइलमा पनि म्यासेज हेरिहाल्यो उसलाई के अरे थाहा छँदैछ अब बिहा गर्नु पर्यो के तिम्रो बिहा गर्नु पर्यो बिहे गर्दिन म परीक्षा छ मेरो आउनु देऊ के परीक्षा आएर के हुन्छ र एकचोटि बिहा गर्नै पर्ने हो तिमीले गाउँमा कति कुरा काट्छन् के हुन्छ मलाई भन्दा समस्या तिमीले अब यति बेला पाएको भए यतिखेर उहाँले भन्नुभएको छ म यतिखेर उहाँहरूको बिहे रोक्छु भन्नुभएको छ ल हजुरहरूले के भनेर रोक्नुहुन्छ बिहा तपाईँले पनि रोल प्ले गरिदिनु हजुर नमस्ते नमस्कार बाबु नानी बाबु तिमीहरूको के गन्थन मन्थन छ यहाँ केही होइन हाम्रो
होइन होइन केही गहिरिएरै कुरा गरी जस्तो मानेर म यता हिँड्दै थिएँ मैले तिमीहरूलाई देखेर यहाँ बसिरहेको छु तिमीहरूको केही गहिरो गफ छ यहाँनिर केही छैन के नढाँट नलुकाऊ म पनि तिम्रो आमा जस्तै अन्टी हो तिम्रो समाजमा बसेर मैले पनि कसैको कुबलो चाहन्न तिमीहरूको भलाइको लागि म यहाँ बस्दैछु तिमीहरूको केही कुरा मैले नराम्रो सुनिरहेको छु यहाँ जे भयो भने तपाईँलाई के मतलब भने त्यस्तो होइन तिमी मेरो छोरी समानको मान्छे हो तिमीले मसँग ढाँट्नु हुन्न मसँग लुकाउनु हुन्न मैले तिमीलाई परेको समस्याको समाधान गर्छु तिमीले मसँग खुलेर भन्नुपर्छ भोलि बिहान यदि कथाजी तिमीहरूको एउटा दुईवटा कुरा मैले यहाँ सुनिसकेँ तिमीहरू बिहाको बारेमा कुरा गर्दैछ होइन बिहा गर्नु पर्यो भनेर बिहा गर्नै पर्ने हो कि देख्छु नि गरौँ भनेर होइन होइन तिमीहरूको उमेर सानै छ यो बाबु पनि फुच्चे नै छ भर्खर सानै देख्छु नानी फुच्चे नै छन् यो पढ्ने उमेरमा तिमीहरूले बिहे गर्न हुन्न नि त बाबु नानी हो हजुरलाई के मतलब हामी जे त्यस्तो होइन यदि तिमी पनि मेरो छोरी हो ऊ पनि मेरो छोरो हो मेरो अवस्थामा भएले मैले यो छोड्न सक्थेँ तिमीले मलाई आमा सम्झ्यौ म एउटा गाउँको अन्टी नाता भए पनि मैले अहिले तिमीहरूको लागि आमाको भूमिका गर्दैछु तिमीले त्यस्तो भन्न हुन्न नानी त्यस्तो नभन यदि हामीले परेको मान्छेले तिमीहरूलाई सिकाउनु तिमीहरूको भलाइको लागि हो तिमी यो पढ्ने उमेर छ सङ्घर्ष गर्नुपर्छ पढ लेख तिमी ठुलो मान्छे बन्नुपर्छ अहिले बिहे गर्ने उमेर होइन त नानी हो यत्रो यो दुनियाँभर कुरा नसुनाउनुहोस् कि आन्टी तपाईँ अरू केही काम छैन होइन बाबु यस्तो नभन तिमीले अहिले बुझेका छैनौ तिमीले बुझ्ने प्रयास गर उहाँलाई धेरै धेरै धन्यवाद उहाँलाई जोरदार ताली दिउँ उहाँले हाम्रो बाल विवाह रोक्ने कोसिस गर्नुभयो के बाल विवाह रोकियो त रोकिएन कसले सहयोग गर्नु सक्नुहुन्छ कसले रोक्न चाहनुहुन्छ यो बाल विवाह हजुरले कसैको सहयोग लिन चाहनुहुन्छ मैले अब स्कुल टिचर यहाँ कोही स्कुल टिचर हुनुहुन्छ शिक्षक अब नानी बाबु बाटोमा गफ गरेर बिहे गर्ने कुरा गरेरछन् म्याडम त्यसपछि म एक्लै गएर यिनीहरूलाई सम्झाउने बेला अलि नमान्ने अवस्था भयो हजुरले पनि स्कुलको बारेबाट यिनीहरूलाई दुई चार कुरा केही सम्झाएर यिनको बाल विवाह चाहिँ हामीले रोक्नुपर्छ है यिनीहरूलाई अहिले बाल विवाह गर्न दिनु हुँदैन नमस्ते नमस्ते तिम्रो त आज स्कुल नगएर यहाँ आएर पो बसिरहेछौ त किन बसेछौ यहाँ यत्तिकै हो होइन होला म त अर्का त्यही कुरा सुनेछु के कुरा हो र बिहे गरेर जान्ला छौ रे के भन्नुहुन्छ त उहाँ नलुकाउनु नानी बाबु हो तिमीहरूलाई त्यस्तो समस्यामा हामी पार्दैनौँ के बरु उमेर पुगेपछि तिमीहरू 20 वर्ष कटेपछि तिमीहरूको माया प्रेम राम्रो छ भने पछि सम्बन्ध गाँसौला केही भएन अहिलेलाई त यो तिमीहरूले गर्ने होइन त तिमीहरूले मेरो कुरा सुनाइ गरेनौ त्यस भएर मैले म्याडमलाई पनि लिएर आएको छु तिमीहरूले बुझ्ने प्रयास गर सब गाउँका मान्छे बटुलेर ल्याउनु भयो हैन हैन तपाईँले आफ्नो घर परिवारलाई हेरे हुन्छ नि के गाउँमा कसले के अरे समय हेर नानी बाबु कस्तो हुन्छ भन्दा सानै उमेरमा बिहे गर्यो भने तिमीहरूको शरीर पनि कमजोर हुन्छ अनि त्यस पछाडि राम्रोसँग पढ्नुपर्छ पढेर भोलिपर्सि ठुलो भएर जागिर खायो भने तिमीहरूलाई कसैले पनि पैसा दिनु पर्दैन पैसा दिनु नपरेपछि कसैसँग माग्नु पर्दैन तिमीहरू आफैले तिमीहरूको आवश्यकता पुरा गर्न सक्छौ त्यस कारणले गर्दाखेरि बिहे अनि यति सानै उमेरमा गऱ्यो भने तिमीहरूको फेरि सानै उमेरमा बच्चा जन्मिन्छ बच्चा जन्मियो भने तिमीहरूलाई अनि कसैले पनि हेर्दैनन् दुःख पाइन्छ अनि तिमीहरूको बच्चा के अरे सानैमा फेरि बच्चा जन्मिँदै मर्न पनि सक्छ तिमीहरूको पक्को भएको हुँदैन प्रजनन क्षमता पक्को भएको हुँदैन त्यस कारणले गर्दा तिमीहरूले विवाह गर्नु हुँदैन जस्तै हामीलाई सर म्याडमलाई हेर तिम्रो घर वरिपरि छिमेकीको मान्छेलाई हेर अनि उहाँहरू धेरै जागिर खाएर कति राम्रो भएको छ तिमीहरूलाई पढाउन आउनु भएको छ राम्रो ज्ञान गुण दिनु भएको छ अनि यसरी पढेर जागिर खायो भने तिमीहरूलाई राम्रो हुन्छ अहिले बिहा गर्नु हुँदैन बिहा गऱ्यो भने तिमीहरूलाई धेरै किसिमका समस्याहरू पर्न सक्छ अनि म त त्यही भन्न आएको उहाँसँग सँगसँगै हुन्छ म्याडम हुन्छ जानुहोस् अहिले तपाईँ जानुहोस् म्याडम समस्या परे पनि हामीलाई पर्ने हो तपाईँलाई केही होइन हजुरलाई खाँचै छैन के अझै उहाँहरूले यो बाल विवाह रोक्न सक्नुभयो कोही हुनुहुन्छ अरू बाल विवाह रोक्न सक्ने कोही हुनुहुन्छ यहाँ जो हाम्रो यो दुई साना भाइहरू र बहिनीहरू हुनुहुन्छ उहाँहरूको बाल विवाह रोक्न सक्नुहुन्छ कोही हुनुहुन्छ यहाँ कोही हुनुहुन्छ तपाईँले कसैको सहयोग लिन चाहनुहुन्छ हाम्रो शिक्षक कता जानुभयो अभिनयको शिक्षक म्याडम कहाँ जानुभयो अभिनयको हजुरले के कसैको सहयोग माग्न सक्नुहुन्छ अझै पनि सहयोग माग्न सक्नुहुन्छ मैले छिमेकी मध्येबाटै सहयोग माग्न सक्छु छिमेकी यहाँ कोही छिमेकीहरू हुनुहुन्छ उहाँहरूको छिमेकी कोही हुनुहुन्छ यहाँ नमस्ते ओहो बाबु कहाँ यसरी बाटोमा बसिरहेको के भएर झ्याउ लाग्यो त बाबु स्कुल बिदा छ कि यसरी स्कुल नगएर किन बस्नु भयो त्यसरी यी नानी पनि हाम्रै गाउँको नानी हो के भयो नानी तपाईँ बाटोमा किन बस्नु भएको ए थकाइ लाग्यो ठिकै छ कमजोरी पनि रहेछौ स्कुल नगएर किन आज घाँस काट्न आउनु भयो त त्यस्तै स्कुल गएको ए ठिकै छ परीक्षा पनि आइरहेछ के को गन्थन मन्थन भइरहेछ त हजुरहरू
परीक्षाको बारेमा भइरहेछ कि अरू कसैको बारेमा भइरहेछ मैले त कुरा अर्कै सुने म एउटा वडाको प्रतिनिधि भएर हजुरहरूको बिचमा के कुरा भइरहेछ भनेर बुझौँ कि भनेर आएको ठिकै छ ल अरू यसैको बारेमा हो नि मैले त हजुरहरूको अरू नै कुरा सुनिरहेको थिएँ होइन नानी बाबुहरू यहाँ यो बिहा सम्बन्धीको गफगाफ गरिराख्नु भएको रहेछ म यसो बाटोमा हिँड्दै थिएँ उहाँहरूको गफगाफ सुने त्यसपछि मैले उहाँलाई सम्झाउँदै थिएँ जस्तो अब म एउटाले भन्ने बेलामा उहाँहरूले अलि त्यति बुझ्ने प्रयास गर्नु भएन त्यही भएर सबै लगाउँ र उहाँको बाल विवाह रोकौँ भन्ने कुराले मैले यता सुन्नुभयो नानी म हजुरलाई राम्रो कुरा सुनाउँछु म एउटा वडाको प्रतिनिधि हो त्यो भएको कारणले हजुरलाई राम्रो कुरा सल्लाह दिन चाहन्छु बिहे गर्ने हो उहाँलाई तपाईँले मन पराउनु भएको छ उहाँले तपाईँलाई मन पराउनु भएको छ एकदमै राम्रो छ तर अहिले तपाईँहरूको बिहे गर्ने उमेर होइन होइन तपाईँले पढ्नुहोस् उहाँले पनि पढ्नुहोस् आफ्नो भविष्य राम्रोसँग प्लान गर्नुहोस् त्यसपछि बिहे गर्नुहोस् अहिले बिहे गर्नुभयो भने तपाईँको आमा बुवालाई र केटीको बुवा आमालाई पनि केटाको बुवा आमालाई पनि अप्ठ्यारो हुन्छ तपाईँहरूलाई पनि पुलिसले पक्रेर लैजान्छ होइन तपाईँहरूको पनि लाज हुन्छ बेइज्जत हुन्छ त्यो भएको कारणले अहिले बाल बिहे गर्नु हुँदैन तपाईँ शारीरिक रूपमा मानसिक रूपमा आर्थिक रूपमा सबैमा कमजोर हुनुहुन्छ तपाईँको यो अवस्था बिहे गर्ने उमेर होइन त अनि पुलिसले लगेर के गर्छ पुलिसले लग्यो भने त तपाईँलाई उहीँ धेरै हान्छ मार्छ धेरै तपाईँलाई सजाय दिन्छ नि त हो बिहे नगर्ने अहिले यो उमेरमा बिहे गर्नु हुँदैन त अहिले पुलिस आयो भने फेरि तपाईँहरूलाई गाह्रो हुन्छ अनि के कति बस्नुपर्छ नि पुलिसले बस्यो भने त 10 वर्ष 6 महिना वर्ष दिन तपाईँको उस्तै भयो नि 10 वर्ष पनि बस्नुपर्छ नानी म पनि जानु पर्यो दिदी तपाईँ पनि जानु पर्यो नि त हो अब त्यहीँ तिमी अरूसँग भागेर चाहिँ नजानु है तिम्रो उमेर पुग्यो भने 20 वर्ष पुग्यो भने तिमीले म बिहा गरिदिएँ अहिले चाहिँ म लागे ल बाई है ए यस्तो रहेछ हो त जेल बस्नु पर्छ अबदेखि म कहिल्यै गर्दिन तपाईले गर्दा मेरो जिन्दगी नै उहाँहरूलाई जोरदार ताली दिउँ उहाँले हाम्रो रिता बहिनीको जीवनलाई सुखद गराइदिनु भयो उहाँको बाल विवाह रोक्न सक्नुभयो हजुर पनि जान सक्नुहुन्छ हामीहरूले यसरी नै हाम्रो समाजमा भएको बाल विवाहलाई रोक्दा हाम्रो समाज कति परिवर्तन हुन्छ होला कति परिवर्तन आउँछ होला हाम्रो समाजमा यसरी बाल विवाह रोक्दा के यस्ता बाल विवाहहरू यस्ता समस्याहरू हाम्रो समाजमा छैनन् त के बाल विवाहहरू हाम्रो समाजमा छैनन् त हामीले कसरी रोक्न सक्ने रहेछौँ बाल विवाह कसरी रोक्न सक्ने रहेछौँ हामीले बाल विवाह हामीमा सबैकोमा जिम्मेवारी हुने रहेछ बाल विवाह रोक्नका लागि त्यसैले हामी आज एक प्रतिबद्धता गरौँ कि हामी यो बाल विवाह हटाउने छौँ हामी बाल विवाह हुन दिने छैन भनेर एउटा प्रतिबद्धता गरौँ आउनुहोस् मसँगै प्रतिबद्धता गरौँ आफ्नो छातीमा हात राखेर सबै तयार हुनुहुन्छ ल हामीले आफ्नो छातीमा हात राखेर अब हामी यो बाल विवाह हुने दिने छैनौँ भनेर प्रतिबद्धता गर्नेछौँ हामी सबै गरौँ न प्रतिबद्धता हामी सबै गरौँ न प्रतिबद्धता हुन्छ हामी सबै छातीमा हात राखेर प्रतिबद्धता गर्छौँ देखि हामी बाल विवाह हुन दिने छैनौँ हजुरहरूलाई धेरै धेरै धन्यवाद अब मलाई आशा छ बाल विवाह हुने छैन हाम्रो समाजमा पहिलो चरणको कार्यक्रमबाट उत्साहित बनेको यस संस्थाले अहिले दोस्रो चरणको कार्यक्रम सञ्चालन गरिरहेको छ आगामी दिनमा संस्थाले गर्ने कार्यक्रम र योजनाको बारेमा जानकारी दिनुहुँदै संस्थाका सामाजिक परिचालक संयोजक खगेश्वरी बोहरा ग्लोबल एक्सन नेपालले बहिनी शिक्षाका लागि दिदी कार्यक्रममा विगत 6 वर्षदेखि काम गरेको छ जुन चाहिँ 2013 मा सुरु भएको थियो र 2017 मा सकियो पहिलो फेज र यो अहिले दोस्रो फेज चलिरहेछ जुन चाहिँ 2017 देखि अब 2021 सम्म हुनेछ यसमा चाहिँ हामी सुर्खेत जिल्लाको 12 वटा स्कुल विद्यालय 5 वटा स्थानीय तहमा काम गरिरहेका छौँ जसमा चाहिँ हाम्रो 12 वटा विद्यालयमा चाहिँ हामी विभिन्न क्रियाकलाप गरेर बहिनीहरूलाई चाहिँ सशक्तिकरण गर्ने कामहरू गर्छौँ जसमा चाहिँ आत्मरक्षाको तालिम दियौँ हामीले उनीहरूलाई चाहिँ महिनावारी सम्बन्धी गहत्यार व्यवस्थापन गर्ने सम्बन्धी तालिमहरू दियौँ भने त्यस्तै लाइफ स्किलको तालिमहरू पनि दियौँ जीवनोपयोगी सिपहरू पनि हामीले बहिनीलाई प्रदान गरेका छौँ त्यसै गरी अन्तर्क्रियात्मक परिवर्तनका लागि अन्तर्क्रियात्मक नाटक जुन हामीले भर्खरै देखायौँ त्यो पनि बहिनीहरूलाई चाहिँ जुन हाम्रो यो सुर्खेत जिल्लामा बाल विवाहको एकदम ठुलो जघन्य जुन
ट्रेन्ड चलिरहेछ अहिले, त्यसलाई चाहिँ रोक्नको लागि र बहिनीहरूलाई चाहिँ सशक्तिकरण गरेर उनीहरूलाई बाल विवाह गर्नु हुँदैन, यसका बेफाइदाहरू के हुन सक्छन्, हामीलाई शारीरिक मानसिक आर्थिक रूपमा हामीलाई के कस्तो बेफाइदा हुनसक्छ भन्ने कुरामा उहाँहरूलाई जानकार गराउन लागि हामीले चाहिँ अन्तर्क्रियात्मक नाटक गरेका हुन्, जुन तपाईँहरूले भर्खर देखिसक्नु भएको छ। यो चाहिँ हामीले आफ्नो क्षेत्रबाट गर्न सक्यौँ, ग्लोबल एक्सन नेपालले आफ्नो तर्फबाट गर्यो, जुन चाहिँ डिएफआइडीको आर्थिक सहयोग र VSO नेपालसँग चाहिँ पार्टनरसिप गरेर गरेका थियौँ हामीले। अब चाहिँ आउने दिनहरूमा यो बाल विवाह रोक्नको लागि हामी एउटा सङ्घ संस्था मात्र होइन, स्थानीय सरकार पनि यसमा चाहिँ सहयोग दिनुपर्छ भन्ने हामीलाई लाग्छ। जस्तो चाहिँ धेरै ठाउँहरूमा चाहिँ स्थानीय सरकारले यसलाई चाहिँ हामीले अपनाउँछौँ, जुन चाहिँ यो तपाईँको होइन हाम्रो समस्या हो, किनभने यो हाम्रो समुदायको समस्या हो, यसलाई चाहिँ हामीले कम गर्नुपर्छ भनेर उहाँले लिनुभएको छ, जुन चाहिँ एकदमै पोजिटिभ कुरा हो, जसलाई चाहिँ हामी एकदमै सकारात्मक रूपमा लिन्छौँ। उहाँले यो लिदिनु भयो भने यसलाई चाहिँ भोलिको दिनमा चाहिँ, किनभने स्थानीय सरकार भनेको अबको देश चलाउने सरकार हो, जसले चाहिँ भोलि त्यो गरिसक्दा चाहिँ यो कुरालाई बाल विवाहलाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ, जसले चाहिँ बहिनीले पढ्ने अधिकार पाउँछ भनेर जस्तो मलाई लाग्छ।